भने दिउँसोको 1 बजे। पहाडको काखमा छौ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रै बात, हजुरको रेडियो 102.1 मेगाहर्ज। आज हाम्रो बाँकी जीवनको पहिलो दिन हो। यो आजलाई हामीले राम्रो बनाउन सक्यो भने आगामी दिनहरू पनि सुन्दर हुने सम्भावना बढेर जान्छ। आजलाई सुन्दर बनाउनको लागि चाहिँ के हुन्छ भने यो सुन्दर बनाउनको लागि सकारात्मक सोचको विकास गर्नु र यो चाहिँ के भन्छ प्रभावकारी रूपमा चाहिँ आजको समयको सदुपयोग र उपयोग गर्नु चाहिँ जरुरी छ। हेर्नुहोस्, यहाँ दिउँसोको समयलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा केही कुरो भन्न गइराखेको छु। दिउँसोको समयलाई प्रभावकारी बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको समय तालिका र स्फूर्त शरीर हो। हेर्नुहोस्, त्यसको लागि अघिल्लो राति नै अर्को दिनको लागि समय तालिका बनाउनुहोस्। बिहान छिटो उठ्नुहोस् र बिहानको समय तालिका चाहिँ पुरा गर्नुहोस्। बिहान अव्यवस्थित बन्नुभयो भने दिनभरि तनाव सिर्जना हुन्छ। त्यस्तै बिहानमा शारीरिक अभ्यास गर्ने, स्वस्थ खाना खाने गर्नुभयो भने तपाईँ दिनभरि स्फूर्त र ताजा महसुस गर्न सक्नुहुन्छ। हेर्नुहोस्, समय तालिकाभन्दा बाहिरको काम आयो भने त्यो कामको प्राथमिकतालाई मूल्याङ्कन गर्नुहोस्। पहिले त्यो काम गर्नुहोस् जुन प्राथमिकताको हिसाबमा अगाडि बढ्छ। यदि तपाईँले त्यो गर्नु भएन भने तपाईँले गर्नुपर्ने कामहरू पछाडि रहन्छन् र पछि तपाईँलाई मानसिक दबाव हुन्छ। हेर्नुहोस्, एकपटकमा धेरै काम नगर्नुहोस्। यसरी काम गर्दा झन् बढी समय लाग्छ र तपाईँका कामहरू पनि राम्रो हुँदैनन्। त्यसरी पहिले एउटा काम सक्नुहोस् होइन, त्यसपछि मात्र अर्को काम गर्नुहोस्। काम गरेको समयमा त्यो काममा केन्द्रित रहेर दायाँ बायाँ नगरेर काम गर्नुहोस्। क्या बुझ्नुभयो? त्यो काम गरेको समयमा चाहिँ त्यो काममा केन्द्रित रहेर दायाँ बायाँ नगरेर चाहिँ काम गर्नुहोस्। क्या मजाले त्यो काम सकेपछि अर्को काम सुरु गर्दा बिचमा थोरै समय आराम गर्नुहोस् या केही मनोरञ्जन लिनुहोस्। काममा घोटिरहने होइन, एकछिन आराम लिनु पर्यो कि मनोरञ्जन लिनु पर्यो। क्या यसो गर्दा चाहिँ तपाईँको काम पनि समयमा सकिन्छ र तपाईँलाई फेरि समय पनि मिलिरहेको हुन्छ। क्या है, धेरै समय लाग्ने काम छ भने त्यो कामलाई साना साना भागमा बाँड्नुहोस् र ती साना साना कामहरू एक एक गर्दै पुरा गर्नुहोस्, एकैचोटि होइन। क्या यो पनि सक्छु त्यो पनि सक्छु भनेर हारालुस गर्ने लुच्छाचुडी गरे जस्तो होइन। क्या है, आफूले गरेको काम सम्पन्न भएपछि आफूलाई स्याबासी दिनुहोस्, आफ्नै लागि केही गर्नुहोस्। यसले तपाईँमा उत्प्रेरणा र उत्साह पनि राख्छ। प्रशस्त निन्द्रा पुग्ने गरी सुत्नुहोस् र प्रशस्त पानी पिउने गर्नुहोस्। निन्द्रा र पानीको कमीले शरीरमा दिनभर आलस्यता बढ्नुको साथै विभिन्न रोगहरू पनि लाग्न सक्छन्। कम्तीमा हप्तामा एकपटक कामबाट बिदा लिनुहोस्। हेर्नुहोस्, त्यो एक दिनको बिदाले दिने आरामले हप्ताका अरू दिनमा काम गर्नको लागि शरीरमा शक्ति र उत्साह ल्याइदिन्छ। क्या है, यसो गर्न सक्नुभयो भने तपाईँले आफ्नो दिउँसोको समयलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। क्या दिउँसोको समय प्रभावकारी हुनुपर्छ, किनभने अधिकांश जति पनि हामीले माम र दामको लागि काम गर्छौँ त्यो कामहरू प्राय दिउँसो हुन्छन्। त्यही भएर दिउँसोको समयलाई यी मैले भनेका कुराहरूलाई ख्याल गरेर तपाईँले गर्नुभयो भने तपाईँको
यो दिउँसोको समय प्रभावकारी बन्न सक्छ क्या है। हाम्रा नाति हाम्रा नातिना हाम्रा पनातिना हाम्रा शुभेच्छुक हाम्रा शुभचिन्तक तपाईँ समाजसेवी बुद्धिजीवी भद्र भलात्मीहरू, कार्यक्रम सुन्ने, कार्यक्रम मन पराउने, कार्यक्रम रुचाउने, कार्यक्रम प्रेमी तपाईँ देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोलानी बस्ती बस्तीहरूबाट यति बेला हामीलाई सुनिराख्नु भएको छ। कार्यक्रममा सधैँ सुन्ने तपाईँ, कार्यक्रममा सधैँ मन पराउने तपाईँ, कार्यक्रमलाई सधैँ रुचाउने तपाईँ, हामी तपाईँसँग छौँ, तपाईँहरू हामीसँग हुनुहुन्छ। हामी र तपाईँ मिलेर रमाइलो गर्नेछौँ। अबको 1 घन्टा 2 बजेसम्म रमाइलो गफगाफ हुनेछ, हँस्यौली ठट्यौली गफगाफ हुनेछ। हाँस्ने हँसाउने, नाच्ने नचाउने, रम्ने झुम्ने झुमाउने प्रस्तुति हो। तपाईँलाई थाहा छँदैछ, एक दिन मात्र होइन, हरेक दिन घन्किन्छ यो कार्यक्रम। गाउँ बस्ती टोल सहर बजार विभिन्न ठाउँहरूमा घन्किराखेका छ र तपाईँहरूसँग गफगाफ गर्न हामी छौँ। रमाइलो कुराकानी हुन्छ। फोन गर्नुपर्छ तपाईँले 048 40 00 26 यो नम्बरमा फोन गर्नुहोस्। रमाइलो गफगाफ गरौँला। नातिनी ध्वासी छिन् फोन उठाउने गीत बजाउने ठाउँमा। हजुरबा म स्वागत गर्छु नि मेरो हजुरबालाई भनेर ध्वासी लागेकी छिन्, ध्वासीले फोन उठाउँछिन्, गीत बजाउँछिन्। तपाईँहरूसँग रमाइलो गफगाफमा गरौँला। सुरुमा घन्किँदैछ, दसैँ आउन लागेको छ। दसैँ आइसक्यो, अब के आउन लागेको छ भने आइसक्यो यो गीतभन्दा पछि रमाइलो गफ गरौँला। आउनुहोस्, फोन गर्नुहोस्। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। देशमा लैलै सम्झनाको नि मैलै, सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा। अच्छा, कस्तो मिठो गीत। आहा, ल गजबको गीत घन्किसकेका छ। गजबको कुराकानी गर्न तपाईँहरूको माझ छौँ। हँस्यौली ठट्यौली व्यङ्ग्यात्मक प्रस्तुति। आउनुहोस्, रमाइला गीतहरू बज्छन्, रमाइला गीतहरू घन्किन्छन्। यति बेला कोही आइबक्सनु भएको छ मेरो हजुरबा, कुरा गरिबक्स्योस् भन्छन् नातिनी ध्वासी। आए कोही। हेलो हेलो हजुरबा, दर्शन। दर्शन नमस्कार। को बोल्दैछौ, कहाँबाट? यता सिन्धुलीको 3 कन्याबाट सुजन ठकुरी। सुजन ठकुरी। हजुर हजुरबा। सुजन ठकुरी, के छ नाति, खबर के छ, के गर्दैछौ? यति बेला चाहिँ मजाले टक्रक्क लाएर बस्दैछौँ हजुरबा, हजुरको कार्यक्रम सुन्दै बस्दैछौँ। घाम मजाले लागेको थियो अघि, अझै धुम्म भएको छ हजुरबा। अहिले धुम्म भएको छ, अघि घाम लागिरहेको थियो। हजुर। दिन कसरी बित्या छ तिम्रो दिन? दिन अब घरै काम गरेको छ। अहिले चाहिँ अब कोदोमा धार लिएर भ्याइसक्यो भन्नुपर्छ। अब त्यही छ। गाउँघरतिर के भइराखेको छ?
गाउँघरतिर अब दसैँ आइसक्यो भन्नुपर्छ, मुखमुख आइदिएछ, अब सबै ठिकै छ गाउँतिर भन्नुपर्छ है। चहल पहल बढो। बढे हजुरबा बरु। गाउँतिर आउनेहरू आए कि आउँदैछन् कि अथवा आउने वाला छन्? आउनेवाला छन् हाम्रो गाउँतिर त हजुरबा, माटो सार्नेको चाहिँ भिड छ हाम्रो गाउँतिर। ओहो साँच्चै त लिप्ने बेला हुन लाग्यो, घर पोत्ने बेला हुन लाग्यो। हजुर हजुर। पहिला र अहिले धेरै फरक भयो। अहिले धेरै ठाउँहरूमा पक्की घरहरू बनिसकेका छन् है। गाउँघरतिर कच्ची घरहरू छन्। माटो कमेरो माटो, रातो माटो, पहेँलो माटो लिन्जाने गर्ने, लिपपोत गर्ने त्यस्तो बेला भइराखेको छ नि त। हजुर हजुर, रातो माटो हाम्रो गाउँ त रातो माटो छन्, लाइन आउँछन्। रातो माटो लिन धेरै पुग्छन् त्यहाँ भन्ने सुनेको थिएँ मैले नि। हजुर हजुर। ल ठिकै छ। अनि फलफुल पाएको? हजुर फलफुल पाएको? फलफुल अब अम्मा चाहिँ मजाले छैन हजुरबा होइन। पाएको? अम्मा पाएको, अब जुनार चाहिँ अब अलि बारपछि। जुनार त खाने बेला भएको छैन। रातो पहेँलो हुन लाग्यो? छैन होला, पहेँलो अलि भएको छैन, अब हुनु न आँट्यो। हुन लाग्यो। हजुर ल ठिक छ नाति। ल घन्क्या छ कार्यक्रम गाउँतिर? गाउँतिर मजाले घन्ट्या छ हजुरबाबुमा, कसैले फोनै लाउन सक्दैन के भएको हुन् भन्दै सबै त्यसै भन्छन्। धेरैले फोन प्रयास गर्छन् नि त, अनि कसरी लाग्छ त? भने हजुरबा मैले चाहिँ सुरमा चढाइ गरेको ठ्याक्कै लाग्यो भन्नुपर्छ है त। ध्वासीका खलकले पनि फोन प्रयास गर्ने, चुइसीका खलकले पनि फोन प्रयास गर्ने, उता ठुलीको खलकले पनि फोन प्रयास गर्ने। हजुर एकदम भन्नुपर्छ। सबै त्यही भएर सबैले फोन प्रयास गर्छन् अनि नलागेको हुन सक्छ। ल ठिकै छ। अनि के छ त, आज केही सुनाउन मन गरिरहेछौ? म सिन्धुलीलाई चिनाउने गीत गाउँछु नि त। हो बस, सिन्धुलीलाई चिनाउने गीत गाउनु पर्यो। लु गाइदेऊ। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। यति नै हजुरबा। अच्छा, सिन्धुली गाडी घुमेर हेर्दा, बडो गजबको गीत गायो। धन्यवाद नाति सुजन, सम्झिँदै गरेर फोन गर्दै गरेर माया नमार है। सोध्नुभन्दा अगाडि ललिता ठकुरले हजुरलाई नमस्ते भनिदिनु। ललितालाई पनि मैले सम्झेँ है। ल धन्यवाद सुजन ठकुरी, हामीसँग सिन्धुलीबाट गफ गर्दै थिए। ठकुरी नातिलाई धेरै धन्यवाद। धेरैले सुनिराखेका छन्, धेरैले फोन प्रयास गरिराखेका छन्। धेरैले फोन लाग्दैन नि मेरा हजुरबा, लाग्दैन। गाह्रो कष्ट छ हामीलाई, गाह्रो भन्छन्। लौ कोही आए। हेलो नमस्ते हजुरबा। नमस्कार। को बोलेकी है, कहाँबाट? बाहुनचुराबाट मनिता मगर बाहुनचुराबाट। के गर्दैछौ मनिता? हजुरबाको प्रोग्राम सुनेर बसिरहेको छु। कार्यक्रम घन्क्या छ होइन त? घन्टिएको छ नि, किन नभन्नु। के हुँदैछ तिम्रो गाउँघरतिर आजभोलि? लु भनिदेऊ। आजभोलि त केही पनि भएको छैन हजुरबा, यतिकै बस्नु मात्रै त हो नि। होइन, कामहरू के छ? कामहरू घाँस काट्ने, बाख्रा चराउने, यस्तै हो। दसैँलाई स्वागत गर्नलाई के हुँदैछ? हजुर दसैँलाई स्वागत गर्नलाई के हुँदैछ? केही पनि भएको छैन अहिले चाहिँ, अलि पछि के हुन्छ होला। बेला भएको छैन? हजुर ल ठिकै छ। अनि घाम लागेको छ आज है? घाम त बेसरी लागेको छ नि हजुरबाकोतिर नि। लागेको छ। चहलपहल बढो कि उस्तै शून्य छ गाउँ? छैन, शून्य नै छ। हजुर ल ठिक छ, त्यसो भएदेखि अब केही दिनमा चहलपहल बढ्छ। आज के सुनाउन मन गरेकी छौ? आज त केही पनि नसुनौँ होला। किन अल्छी भागी? होइन हजुर, मलाई केही त आउँदैन नि, के सुनाउनु। आउँछ, तिमीलाई जति कसलाई आउँछ र? हो गाउँदिनौ? गाउँदिनौ। ल ठिकै छ, सम्झ्यौ, फोन गर्यौ, धन्यवाद है। धन्यवाद नातिनी, हामीसँग गफ गर्दै थिएन उता बाहुनचुराबाट नातिनी मनिता मगर। धन्यवाद मनिता।
हँसौली ठट्यौली व्यङ्ग्यात्मक प्रस्तुति हो। आए कोही। हिलो। हजुर भाइ नमस्कार। नमस्कार नमस्कार नाति। के छ हजुर भाइ खबर? ठिकै छ। बिहान यता चसक्क जिउ हुने टाउको झट झट गर्ने घाँटी पनि खस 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 गर्छ त्यस्तो। हजुर भाइ के भएको त? खै के भयो के हस्पिटल गएको भए हुन्थ्यो नि जचाउन। अलिअलि यसो तन्केसी यतापट्टा रहेछ यतापट्टा रहेछ होइन। तातो पानी खाएपछि बेसार पानी खाएपछि अलिक ठिक भएको भयो। त्यस्तो हुने क्या। हजुर विक्रम नाति। हजुर तिमी घर आयौ? आएँ हजुर भाइ हिजो आएको। ल हेर आइपुगिसक्यौ? हजुर। आहा ल गजब गरेछौ गाँठे। ल घरतिर आइपुग्यौ? अरू धेरै आए कि तिमी मात्र आयौ? कति 9 जना आएको थियो हजुर भाइ। ए 9 जना गाउँमा आउनु भनेपछि त अनि अरू पनि आउँदै होला नि भक्का भगी? आइरहेछ नि हिजै कति 2 गाडी आएको। आम्मै 2 गाडी हिजै? हामीसँग 9 जना अर्को 9 जना 18 जना त आइपुगिहाल्यौँ हिजै। अरू आइरहेछन्। त्यसो भए अब गाउँघरतिर धेरै मान्छे टनाटन भए। हजुर चहल पहल बढो। हजुर बढिसक्यो हजुर भाइ। ए साँच्चै है मैले त कस्तो पिङको कुरा गर्न बिर्सेछु। पिङ हाल्छन् कि हाल्दैनन् तिमीहरूकोतिर? हाल्छन् हजुर भाइ हाल्छन्। तयारी भइराखेको छ हो? हजुर। भलिबल त उल्के खेल्छौ नि है त्यता? हजुर खेल्छन् हजुर भाइ। के छ यसपालि केही छ दसैँ विशेष केही खेलहरू हुँदैछ कि छैन त्यता? यसपालि छैन हजुर भाइ। छैन? हजुर। ल ठिक छ विक्रम। ल ठिक छ गफ गफ भइरहेको छ। पराए काष्ठमण्डपमा हुँदा पनि असाध्यै फोन गर्ने नाति अहिले गाउँ आएका छौ। गाउँ आएर पनि सम्झियौ। बहुत बहुत खुसी लागेको छ हामीलाई है। केही सुनाउन मन गरिरहेको छौ आज? छैन हजुर भाइ छैन। लु अरू पनि फोन गरिरहेछन् राख ल। धन्यवाद धन्यवाद विक्रम कार्की नाति खाँडादेवीबाट हामीसँग गफ गर्दै थिए। नाति विक्रमलाई धेरै धेरै धन्यवाद। धेरै नाता नातिनाहरूकोमा आज हामी छौँ। रमाइलो कुराकानीहरू भइराखेका छ। रमाइलो कुराकानी गर्ने प्रस्तुति हो। साना साना पनाती पनातिनादेखि लिएर युवा युवतीदेखि लिएर अधवैश्यदेखि लिएर वृद्ध वृद्धा सबैले हामीलाई सुन्ने गर्नुभएको छ। तपाईँहरू आफ्नै काम धन्दा मेलापात व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानामा व्यस्त भएर पनि सुनिराख्नु भएको छ। कोही फुर्सदिला भएर सुनिराख्नु भएको छ। कोही काम गर्दै सुनिराख्नु भएको छ। कोही हाँसिरहनु भयो होला। कोही रिसाइराख्नु भएको होला। कोही चाहिँ हाँस्यानी होइन रिसानी होइन ठिक्क गमक्क परेर बस्या होला नि। ल त्यति भयो नि सबै कुरा आयो होला। ल कोही आए? हेलो नमस्ते हजुरबा। नमस्कार नमस्कार। को बोले कि? म सिभिलबाट निता योगी बोलेको। निता योगी बोले कि? हजुर। क्या गर्दैछौ? हजुरबा बसिराखेको भन्नुपर्छ है। बसिराखेकी छौ? हजुर। कार्यक्रम घन्किया छ? घन्किराखेको छ। घन्किराखेको छ। के भन्छन् कार्यक्रम घन्किराख्दाखेरि त्यता? हजुर बा अब म मात्रै होइन सबैले सुन्नुहुन्छ सबैलाई राम्रै भन्नुहुन्छ। होइन यसो चिया गफ हुन्छ होला नि बेला बेलामा कार्यक्रम। ए मैले त कार्यक्रम सुनेको थिएँ है निते भन्लान् कोहीले। अनि तिमीले फेरि होइन होइन गीते मैले सुनेको यस्तो पो लाग्यो त भनेर गफ हुन्छ होला नि त भने क्या? हजुर हजुर एकदम राम्रै हुन्छ भन्नुपर्छ है। हजुर। क्या रहेछौ? बसिराखेको मात्रै? गाउँघरतिर चहलपहल कस्तो छ? चहलपहल ठिकै छ। ठिकै छ। आज पढ्न गएनौ? नै मलाई सन्चो छैन है। ल हेर के भयो? ज्वरो आएको छ मर्की लागेको। ज्वरो आयो? रुगा मर्की पनि लाग्यो? आम्मै निलु ख्याल गर है। तातो पानी खानु पर्यो बेसार पानी खानु पर्यो अदुवा पानी खानु पर्यो मरिच पानी खानु पर्यो है। अमिलो पिरो चिसो खानेकुराहरू त्यति धेरै खानु भएन है। ज्यानको ख्याल गर है त। ल ताराबाजी लैलै गाइदेऊ।
ताराबाजी लै लै मामा आएको हलाएर खुसी भागी डोली पापा ल्याएको किन हजुरबा ए अचम्म नि ताराबाजी लैले गाउँदा मुस्कुराउँदै खुसी भएर आनन्दले अलिक पुरै गाउनु पर्दैन त होइन अलि मलाई सन्चो छैन सन्चो भइसकेपछि त म पुरै फ्लाइट पारिदिइहाल्छु ए पार्छौ फ्लाइट पार्छौ त्यसो भए नसक्नु छ तिमीहरूलाई पनि के भन्नु मैले ल ल सम्झ्यौ कार्यक्रममा आयो आजलाई राख है धन्यवाद धन्यवाद नातिनी निता योगी गफ गर्दै थिइन् उनी सिन्धुलीबाट हामीसँग गफ गर्दै थिइन् गइसकेकी छिन् नातिनी नितालाई धन्यवाद धन्यवाद है आउनुहोस् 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 गफ गर्नुहोस् रमाउनुहोस् हाँस्नुहोस् के तपाईँ गफ गर्न चाहनुहुन्छ कि गफ गरौँ गरौँ लागेको छ यदि गफ गरौँ गरौँ लागेको छ भने दायाँ बायाँ नभड्किनुहोस् एकमात्र गफ गर्ने थलो कार्यक्रम टाइम पास गफ फोन गर्न मन लागेको छ भने 048400026 फोन गर्नुहोस् है लौ कोही आए हिलो नमस्ते हजुरबा नमस्कार को बोले कि हजुरबा माकादुमबाट निरा खड्का नातिन निरा क्या गर्दैछौ माकादुमतिर कति दिन पछि आगी आज खै धेरै भयो नि हजुर ती नै ती जहाँ कुरो भएको थियो त्यहाँदेखि कुरो भएको छैन तिमीसँग हजुर भन्नुपर्छ कता हरा कि यतिखेर त कमेरो रातमाटो यस्तै हो हजुर काममा अलि बिजी छु त्यही भएर के लाउँछन् घर कमेरो कि रातमाटो कमेरो ल्याइसके हजुर ल्याइसकेँ कति टाढा जानुपर्छ कमेरो लिन नजिकै छ धेरै टाढो छैन रातमाटो चाहिँ अलिक टाढो छ रातमाटा चाहिँ अलिक टाढो लिन जानु पर्यो हजुर कमेरो लिन तल खोल्सा जाने हो तिमीहरू हजुर हजुर हजुरले देख्नु भएछ कि तिम्रो गाउँमा चप्पा चप्पा गल्ली गल्ली घुमाएको छु त्यो तल खोल्सा भन्दा माथि एउटा यो उ छ नि के अरे ओडार हजुर हजुर त्यही मुनि जाने हो हजुर हजुर देख्यौ थाहा छ क्या मलाई त्यो ठाउँतिर जवानामा म पराय धेरै ठाउँ पुगेको छु क्या अनि छैन तिमीले खा कि आज हड्डी उता कहाँ गयो त है बिहान चाहिँ यो गाउँतिरका जगल्टे तिग्रे ट्यापेहरू सबै आएर छन् अनि तिनीहरूसँग गएर त्यो आ छैन तिम्रो भिनाजु पनि कहिले कता पुग्छ कहिले कता पुग्छ होइन त साथीहरू पनि उल्कै भेट्ने त कहिले साथी भेट्न खनिया खर्का पुगेको छ कहिले उहाँ सिन्धुली माडी पुगेको छ कहिले चरीगढ पुगेको छ खै किन गर्न त है त्यता पनि पुग्नु पर्ने त सालीको बिहा भइसक्यो भनेर थाहा पाएर गएन कि त्यही हो ल ठिक छ अनि निरा गाउँघरतिर चहलपहल कस्तो छ एकदम अब मान्छे आउने ओडदोड भइरहेछ दसैँ कमेरो रातमाटो बोक्ने रमाइलो भइरहेछ हजुर अच्छा चहलपहल बढिया छ ल ठिकै छ ल कार्यक्रममा हामीलाई धेरै सम्झिने नातिनी गई क्या हो या निरा ल गइसिन् त गाँठे फोन कटो ठिकै छ धेरै धेरै धन्यवाद निरा खड्का माकादुमबाट गफ गर्दै थिइन् उनको फोन कटो सम्झिँदै गर के भन्ने होइन रमाइलो प्रस्तुति हो रमाइलो गफहरू हामी गर्छौँ यति बेला फेरि कोही गफ गर्न आएका छन् हजुरबा गफ गर्नुहोस् है भन्छन् ल ए हिलो हेलो हजुरबा नमस्ते नमस्कार को बोले कि म यता सिन्धुलीको तिनकानाबाट ललिता ठकुरी हजुर ललिता क्या रहेछौ यति बेला यो समयमा त हजुरको प्रोग्राम सुन्दै मजाले बसिरहेको भन्नुपर्छ है मजाले बसे कि हजुर अनि कार्यक्रम घन्क्या छ त्यसो भए एकदम मजाले घन्केको छ अघि एउटा ठकुरी नातिले फोन गरेको थियो नि सुजन हजुर दाइ हो मेरो दाइ तिमी बहिनी दाजु बहिनीले नै फोन लगायो त गाँठे
हजुर हजुर आज चाहिँ लाग्यो 2 जनाकै भन्नुपर्छ है। गजब, ल ठिकै छ। अनि अब बाँकी कुराकानीमा सबै खबरहरू आसपासको कुराहरू भनिसकि गए दाजुले। हजुर तिम्रा दाजुले भनि गए, तिमी के भन्छौ त? लु भन, अब बाँकी अरू केही छ भने भन। त्यस्तो केही त छैन। केही छैन? हजुर ल ठिक छ। ल आज केही सुनाउन मन गरेकी छौ त? नसुनाउने भन्नुपर्छ है। हो, ल त्यसो भए सम्झ्यौ, फोन गर्यौ, आउँदै गरेर हाजिर राख है। हुन्छ बाबा। हस्, धन्यवाद फोन सम्पर्कको लागि। नातिनी हामीसँग गफ गर्दै थिइन् उता भनेको सिन्धुलीबाट ललिता ठकुरी। नातिनी ललितालाई धन्यवाद। ल रमाइलो प्रस्तुति हो, गफ भइराखेको छ। अब गीत सुन्ने बेला भएको छ। घन्काइदेऊ नातिनी चुइसी एउटा रमाइलो गीत छ। दसैँ आएको भान हुने गीत, दसैँ आएको भान हुने गीत घन्क्यो। यसपछि हामीलाई सुन्नुहोस्, फोन गर्नुहोस् है। वर्षा र दिनको रमाइलो चाड गाउँ घरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। फुल्यो बारीमा लरीले धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्थ्यो बरीले जमरा र रातो टिकैमा। रामेछाप गोल्ड कप 2078। यही आउँदै गरेको बडा दशैंको पावन अवसरमा रामेछाप नगरपालिकाको जागरुक युवा क्लबद्वारा रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता 2078 सञ्चालन गर्न लागेको हुँदा रामेछाप नगरभित्रका खेलाडीहरूलाई यही असोज 18 गते भित्र आफ्नो टिम दर्ता गरी फुटबल खेलमा सहभागिता जनाई भव्य र सभ्य तरिकाले खेल सम्पन्न गर्न रामेछाप नगरवासी सम्पूर्ण खेलाडीहरूलाई हार्दिक अनुरोध गर्दछौं। खेल सञ्चालन हुने मिति 2078 असोज 21 गतेदेखि 26 गतेसम्म। उद्घाटन समय बिहान 11 बजे। स्थान रामेछाप नगरपालिका वडा नम्बर 8 टुडी खेल। सम्पर्क व्यक्ति मनिष मगर। सम्पर्क मोबाइल नम्बर 98 64 00 76 33। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं
छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ चटपटे पानीपुरी, लस्सी, दही, दूध सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर राशि कार्की, राशि चटपटे तथा पानीपुरी पसल, रामेछाप माथिल्लो बजार, अस्पताल जाने रोडको चोकैमा। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। लिटिल स्टार बोर्डिङ स्कुल, मन्थली, रामेछाप। हार्दिक शुभकामना। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका शेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। अध्यक्ष देव बहादुर श्रेष्ठ, केवलेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रामेछाप बजार, रामेछाप। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ कक्षा 1 देखि 12 सम्मका किताब, प्र्याक्टिस बुक, खेलकुदका सामान, स्टेसनरीका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। साथै फोटोकपी, लेमिनेसन पनि गरिन्छ। प्रोपाइटर सुजन घिमिरे। सम्पर्क मोबाइल नम्बर 9844 42 29 03। घिमिरे पाठ्य पुस्तक, रामेछाप बीच बजार, रामेछाप। बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ। हरियो प्रीति अरू भन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति रु 15 अरू भन्दा 10 ग्राम बढी। हरियो प्रीति, भोक लागेमा प्रीति नै खाऊ। हार्दिक शुभकामना। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका शेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। अध्यक्ष उमेश विक्रम थापा, जुनेली बचत तथा ऋण सहकारी संस्था परिवार, रामेछाप माथिल्लो बजार, रामेछाप। हार्दिक शुभकामना। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। घरेलु तथा साना उद्योग कार्यालय, मन्थली, रामेछाप।
वैदेशिक रोजगार छात्रवृत्ति शैक्षिक सत्र 2078 का लागि निवेदन दिने बारे सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर बिरामी भएका कामदारका बालबालिकालाई वैदेशिक रोजगार छात्रवृत्तिका लागि आफू अध्ययनरत शैक्षिक संस्थामा वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 को अनुसूची 1 बमोजिमको ढाँचामा 2078 साल असोज मसान्तभित्र निवेदन दिन सम्बन्धित सबै सरकारवालाहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। विद्यार्थीले निवेदन पेश गर्ने निकाय आफू अध्ययनरत शैक्षिक संस्थामा अनुसूची 1 बमोजिमको ढाँचामा। छात्रवृत्तिका लागि निवेदन दिने आधारहरू श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई मृत्यु वा अङ्गभङ्ग वा बिरामी भई वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता लिएका कामदारका छोराछोरी हुनुपर्नेछ। सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यालय स्तर पूर्व प्राथमिक कक्षा वा नर्सरी वा सो सरहदेखि कक्षा 12 सम्मका 18 वर्ष मुनिका बालबालिकाहरूले मात्र निवेदन दिन सक्नेछन्। मिति 2078 श्रावण मसान्तसम्म उपरोक्त अनुसारको आर्थिक सहायता प्राप्त गर्ने कामदारका बालबालिकालाई मात्र शैक्षिक सत्र 2078 को छात्रवृत्ति उपलब्ध गराइनेछ। निवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू हालसम्म छात्रवृत्ति प्राप्त नगरेकाहरूका लागि कामदारको श्रम स्वीकृतिको निस्सा स्टिकरको प्रतिलिपि, निवेदकको संरक्षकको नागरिकताको प्रतिलिपि, वैदेशिक रोजगारीमा गई मृत्यु भएका कामदारको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि, बोर्डबाट आर्थिक सहायता प्राप्त गरेको प्रमाणित हुने कामदारको राहदानीको प्रतिलिपि र राहदानी नम्बर, वैदेशिक रोजगारमा गई सोही क्रममा अशक्त भएका कामदारको पूर्ण रूपमा अशक्त भएको खुल्ने प्रमाण कागज, विद्यार्थीको जन्म दर्ताको प्रतिलिपि, निवेदक संरक्षक र कामदार बीचको नाता प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित स्थानीय तहको सिफारिस। थप जानकारीका लागि श्रम कल सेन्टरको टोल फ्री नम्बर 1141, वैदेशिक रोजगार बोर्डको फोन नम्बर 015320 311 015320 433, वेबसाइट www.fepb.gov.np बाट प्राप्त गर्न सकिनेछ। हार्दिक शुभकामना। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। हिमाल हाइड्रो पावर परिवार किर्ने दोलखा। हार्दिक शुभकामना। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा गाउँपालिकावासी आमाबुबा दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाई चाडपर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। गोकुलगङ्गा गाउँ कार्यपालिकाको कार्यालय रसनालु रामेछाप। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ खाना र नास्ताको राम्रो व्यवस्था हुनुका साथै एटेच र नन एटेच रुमहरूको पनि व्यवस्था छ। प्रोप्राइटर कुमार तामाङ, सम्पर्क नम्बर 9863 7925 35, गोपाल तामाङ 9851 095 571, होटल मजेस्टिक, रामेछाप बजार, रामेछाप। हार्दिक
शुभकामना। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका शेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। हाम्रो जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भीमेश्वर नगरपालिका, चरीकोट, दोलखा। के भो दिदी, एकरो टोलाइरहनु भएको छ त? खै बहिनी, आफै के गरौँ भनेको? आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने? त्यसो पो अब ढुक्क हुनुहोस्, मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ। साँच्चै ब्याज बढी होला नि त? छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ। आहा, बल्ल मेरो आफै के गर्ने सपना पुरा हुने भो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर। मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ। विश्वास सिक्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। हार्दिक शुभकामना। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका शेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। कमर्स जनरल बचत तथा ऋण सहकारी संस्था लिमिटेड, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ अर्डर अनुसार सुनचाँदीको गरगहना आधुनिक डिजाइनमा ग्यारेन्टीका साथ बनाइनुका साथै पुरानो गरगहनासँग नयाँ गरगहना साटिन्छ। साथै बिना रसायनको गहना बनाइनुका साथै राशि अनुसारको पत्थर पनि पाइन्छ। प्रोप्राइटर सूर्य गजमेर, कालिका सुनचाँदी पसल, मन्थली नगरपालिका 1, रामेछाप। सम्पर्क नम्बर 98 540 40 356, 98 45 15 63 56। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ अफिस तथा होटल, घरैसीलाई चाहिने सम्पूर्ण फर्निचरका सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर राजकुमार श्रेष्ठ। सम्पर्क मोबाइल नम्बर 98 63 82 0 736, लालीगुराँस फर्निचर, रामेछाप बजार, रामेछाप। हजुरको आवाज हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
अच्छा ल रमाइलो गीत घन्क्यो रमाइलो गीत भन्दा पछाडि छोटो व्यापारिक विश्राम घन्क्यो र त्योभन्दा पछि तपाईँहरूलाई फेरि पनि स्वागत छ हँस्यौली ठट्यौली यो व्यङ्ग्यात्मक प्रस्तुति हो धेरै ठाउँहरूबाट हामीलाई सुनिराख्नु भएको छ यति बेला कोही आउनुभएको छ हजुरबा कुरा गरिबक्सियोस् भन्छ नातिनी चुइसी लौ कुरा गरौँ हेलो हेलो हजुरबा नमस्ते नमस्कार नमस्कार नाति को बोल्दैछौ कहाँबाट म यता रामेछाप फुलासीबाट समीर छेत्री है त हजुरबा फुलासीबाट समीर छेत्री हजुर हजुरबा अच्छा समीर के छ खबर के गर्दैछौ ठिकै छ हजुरबा राम्रो छ रमाइलो छ घाम लागेको छ होइन दसैँ आउँदैछ भन्नुपर्छ राम्रो छ रमाइलो छ घमाइलो छ हो हजुर हजुरबा अनि म चाहिँ यति बेला बस्तु बाख्रा चराउँदै हजुरबाको प्रोग्राम सुन्दै फोन ट्राई गर्दै थिएँ भन्नुपर्छ है त अच्छा ल काम पनि गरिरहेको छौ सुन्न पनि भ्यायौ फोन पनि प्रयास गर्यौ लगायौ पनि हजुर हजुरबा ओ अच्छा अच्छा अनि गाउँघरतिरको माहौल कस्तो छ तात्यो गाउँघरतिर खासै तातेको छैन हजुरबा 2-4 दिनपछि तातेला भन्नुपर्ला अच्छा ल ल ल चलपल बढिया छैन उसो भए छैन हजुरबा चलपल बढेको अब 2-4 दिनपछि चाहिँ गाडीहरू पनि रिजर्भ छ हाम्रो अङ्कलहरू पनि भन्ने सुनेको थिएँ अब चाहिँ चलपल हुन्छ होला 2-4 दिनपछि 2-4 दिनपछि चलपल हुन्छ त्यसपछि गाउँै रमाइलो हजुर हजुर अच्छा अरू बेला जतासुकै रमाइलो भयो भने चाडपर्वको बेला गाउँै रमाइलो हजुर हजुर गाउँै रमाइलो भन्नुपर्छ सबैजना गाउँमा आउनुहुन्छ भेटघाट हुन्छ बरागुसारी हुन्छ होइन त हजुर हजुर अब सबैसँग भेटघाट हुन्छ रमाइलो हुन्छ पिङ खेल्न पाइन्छ पिङ पनि हाल्छन् हाले अब हाल्नुपर्छ भनेर खबर चाहिँ गर्नु भएको थियो हजुरबा अब हाल्नुपर्छ कुरो चलिरहेछ पिङ हाल्ने हजुर हजुरबा काठमाडौँतिर हुनुहुन्छ दाइहरू यसो कुरा गर्दै हुनुहुन्थ्यो गाउँतिर छ यसो बुझ्दै गर भन्दै हुनुहुन्थ्यो ल बस गाउँमा भएकोले बुझ्दै गरेर चट्ट तयारी अवस्थामा राख्ने सहरबाट आउँछन् हर युवाहरू त्यसपछि चट्ट पिङ हाल्ने ओर्ने गाउँलाई सरसफाइ गर्ने गाउँघर घरहरू सरसफाइ गर्ने चट्ट चिरी चट्ट बनाउने गाउँका सबैजना चट्ट भेला हुने मजाले रमाइलो गर्ने त्यसो गर्नुपर्छ है अच्छा समीर हजुर हजुरबा उसो भएदेखि आज केही सुनाउनु मन गरेका छौ म खासै केही सुनाउँदिनँ भन्नुपर्छ है हजुरबा यसो हजुरबासँग गफ गरौँ न ठिकै छ ल मजाले मिठो गफ हो सम्झिँदै गरौँ फोन गर्दै गरौँ आजलाई राखौँ है धन्यवाद धन्यवाद समीर नाति हामीसँग फुलासीबाट गफ गर्दै थिए समीरलाई धेरै धेरै धन्यवाद गफ गरेर गइसकेका छन् धेरै नाता नातिनाहरूले हामीलाई सुनिराख्नु भएको छ यो रमाइलो प्रस्तुति हो यो हँस्यौली ठट्यौली अनि व्यङ्ग्यात्मक प्रस्तुति हो हाँस्ने हँसाउने नाच्ने नचाउने रम्ने झुम्ने झुमाउने यति भनेपछि पुग्यो है त ल कोही आए हेलो हेलो हजुरबा नमस्कार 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 नाति को बोल्दैछौ कहाँबाट खाडादेवी थानसिङबाट दोर्जे योन्जन खाडादेवी थानसिङबाट दोर्जे योन्जन हजुर दोर्जे हजुर हजुरबा हाल खबर तेलमुला ठिकनमुला खाजा चाजी छैन अच्छा ल अनि दोर्जे नाति हजुर थानसिङ माथिल्लो गाउँ कि तल्लो गाउँ यो थानसिङ माथिल्लो गाउँ के छ गाउँतिर ठिकै छ गाउँतिर चहलपहल बढो बढ्न लाग्यो के गर्छौ गाउँतिर तिमी म पढ्छु कति क्लासमा 10 मा 10 क्लासमा हजुर दोर्जे हो म दोर्जे भन्छौ भन्दैनौ बेला बेलामा भन्दैनौ न त कडा नाम हो नि त दोर्जे अच्छा अनि पहिलोपटक फोन गरे आज हजुर कार्यक्रम कतिको घन्किन्छ तिम्रा गाउँतिर धेरै घन्किन्छ हजुरबा के भन्छन् कार्यक्रम सुनिराख्दा त्यतातिर यो बाजे कहाँ जान्छ कहिले कहिले आउँदैन भन्छ मान्छे कुनै मान्छेहरूले खोज्छन् के गर्ने कहिले काहीँ म कता जान्छु कहिले के काम पर्छ क्या मेरो पनि फोन लाग्दैन हाम्रो त बल्ल बल्ल आज लाग्यो नि त
लाग्छ क्या दोर्जे लाग्छ है ल गजब लु टक्क कार्यक्रममा आज गफ भएको छ थानसिङबाट फोन गरेको छ नातिले आज केही सुनाउनु मन गरेको छौ छैन हजुरबा आज थानसिङतिरको तामाङहरू सेलो त गजब गाउँछन् त एउटा सेलो गाइदेऊ न है मलाई आउँदैन हजुरबा गाउँदैन तिमी ल ठिकै छ सम्झियौ आउँदै गर फोन गर्दै गर राख है हस् हस् धन्यवाद धन्यवाद नाति हामीसँग गफ गर्दै दोर्जे तामाङ कुराकानी गरेर गइसकेका छन् दोर्जे फेरि पनि आगामी दिनमा आऊ है फेरि कोही आयो हजुरबा गफ गरिस्यो भन्छन् नातिनी चैसी हिलो खै त खै कता गए आएका थिए हजुरबा उहाँको फोन कटो केही छैन अरू पनि फोनमा आउँदैछन् भन्छन् लौ कोही आए गफरम है हिलो नमस्कार नमस्कार कहाँबाट नाति फर्पुबाट सुजन तामाङ सुजन नाति के छ खबर एकदम ठिक छ हजुर फर्पुतिर के छ फर्पुतिरको के छ एकदम ठिक छ के हार्दैछौ फर्पुतिर बसी बसाई कार्यक्रम घन्किया छ फर्पुतिर कामहरू के भइरहेछ अहिले त्यता कामहरू अहिले खासै के पनि छैन हजुर परदेशीहरू गाउँ आउन थाले परदेशहरू खासै आएको छैन भन्नुहोस् हजुर आउँदै होला नि बिस्तारै अझै समय छ हैन हजुर अच्छा जोस ठिक छ सबै राम्रै छ सबै भने क्या हजुर राम्रै छ ल केही सुनाउन मन गरे हो त आज मात्र यति भलाकुसारी मात्रै हो ल ठिक छ सुजन सम्झिँदै गरेर माझले राखौँ है ल धन्यवाद धन्यवाद सुजन तामाङ नाति हामीसँग फर्पुबाट गफ गर्दै थिए गफ गरेर गइसकेका छन् नाति सुजन तामाङलाई पनि धेरै धेरै धन्यवाद है अब एकजना नाता नातिनासँग गफ गरौँ त्यहाँबाट जानुपर्छ आएको हिलो आएका थिए कोही फोन गर्नु जस्तो छ ठिकै छ ठिकै छ जो आउनु भएको थियो धेरै धेरै धन्यवाद है अब हामी कुराकानी गर्न सक्दैनौँ किनभने हामीसँग अब धेरै समय छैन रमाइलो मान्नुभयो कार्यक्रम सुन्नुभयो देश तथा विदेश गाउँ तथा सहर विभिन्न टोल टोलनी बस्ती बस्तीहरूबाट सबैलाई धन्यवाद फोन गर्नुभयो फोन प्रयास गर्नुभयो कार्यक्रम सुन्नुभयो कार्यक्रम रुचाउनुभयो कार्यक्रमलाई मन पराउनु भयो सबैलाई धन्यवाद कार्यक्रम कस्तो लाग्छ यहाँहरूका सल्लाह सुझाव प्रतिक्रियाहरू दिँदै गर्नुहोस् है रमाइलो मानेर सुन्ने सबैलाई धन्यवाद फोन उठाउने गीत बजाउने नातिनी चुइसीलाई पनि धन्यवाद भोलि भेट्नुपर्छ रमाइलो गफ गर्नुपर्छ आज जानुपर्छ है ल हामी भोलि भेट्छौँ आजलाई गयौँ हस्ता लु बाई बाई सबैका जोडी जोडी देख्छु त मैले त दस आयो सर गीत आउने तिमीहरू नाच्ने ल ए पोरे भेट्नी भन्थ्यौ भेट भएन एक मारिस छैन मन मारिस पोरे भेट्नी भन्थ्यौ भेट भएन एक मारिस छैन मन मारिस पोरे भेट्नी भन्थ्यौ भेट भएन एक मारिस छैन मन मारिस
पोहोरको भेट अहिले अहिले भेट कहिले हो त्यही सोधेको मैले हो पोहोरको भेट अहिले अहिले भेट कहिले हो त्यही सोधेको मैले हो पोहोरको भेट अहिले अहिले भेट कहिले हो त्यही सोधेको मैले हो पोहोरको भेट अहिले अहिले भेट कहिले हो त्यही सोधेको मैले हो पोहोरको भेट अहिले अहिले भेट कहिले हो त्यही सोधेको मैले हो पोहोरको भेट हजुरको आवाज